नमस्कार बिजनेस न्यूज में स्वागत है। बिजनेस न्यूज के शुरुआत में बिजनेस हेडलाइंस। शेयर बजार ओरालो लाग्ने क्रम जारी। विभिन्न समस्या का कारण शेयर किन्न ब्रोकर अफिस पुग्ने लगानीकर्ता शेयर बेचेर फर्किन थाले। भूकम्पले अस्तित्व नै नामेट बनाएको धरहरा बन्ने अत्तोपत्तो नभए पनि धरहरा अघि व्यावसायिक भवन बन्दै गुठीको जग्गामा भवन बनाउन नदिन आग्रह। एक नम्बर प्रदेश सरकारले सहित 15 गतेदेखि असार मसान्तसम्मका लागि पूरक बजेट ल्याउने तयारी गर्दै बजेट अभावमा प्रदेश सरकारका काम नदेखिएको र विकाससहित आपतकालीन काम समेत प्रभावित। मुआवजा विभागका कारण बागलुङको छेउले खोला जलविद्युत आयोजना प्रभावित। आयोजनाको लागत मूल्य 26 करोडबाट बढेर 34 करोड पुग्यो। र गैंडाकोटको नारायणी नदी किनारमा अन्तर्राष्ट्रिय सांस्कृतिक उत्सव कार्यक्रमको आयोजना। उत्सवमा विभिन्न देशका लोक सांस्कृतिक झलकहरू प्रस्तुत हुने। हामी निरन्तर बिजनेस न्यूजमा छौं। शेयर बजार ओलालो लाग्ने क्रम जारी रहेको छ। आइतबार उच्च अङ्कले ओरालो लागेको नेप्से सोमबार पनि दोहोरो अङ्कले ओरालो लागेको छ। आइतबार 41.56 अङ्कले गिरावट आएको शेयर बजारमा सोमबार पनि 16.69 अङ्कले गिरावट आएको छ। आइतबारको तुलनामा सोमबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको हो। सोमबार बजार खुलेको आधा घण्टासम्म परिसूचक उकालो लागेर 1319 अङ्कमा पुगेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। तर त्यसपछिको बजार भने निरन्तर ओह्रालो लागेको थियो। अन्तत नेप्से परिसूचक 16.69 अङ्कले घटेर 1287.47 अङ्कमा झरेको नेप्सेले जनाएको छ। केही दिनदेखि शेयर बजारमा उतार चढाव आएपछि लगानीकर्ता आत्तिएको चिलिमे हाइड्रो पावरका संचालक तथा इन्भेस्टर फोरमका सदस्य तुलसीराम ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार शेयर किन्नका लागि ब्रोकर अफिसमा आएका लगानीकर्ताहरू शेयर बेचेर जाने गरेका छन्। अब यहाँ तपाईँको यो भित्र छिर्ने बित्तिकै पुँजी बजार यो जुन अफिस हो यो भनेको एउटा संस्था मन्दिर हो। यो मन्दिरमा गइसकेपछि तपाईँले एउटा आस्था राखेर भगवान्सँग प्रार्थना जाने हो र त्यस्तै यहाँ हामी के छ भने दुई पैसा कमाउँछौँ भनेर आउने हो। तर केही साथीभाइहरू गेटेमा आउँदा आउँदै नयाँ साथीहरू म चाहिँ हौसला साथ म आज शेयर किन्छु भनेर आउँछु आएको तर अर्को नयाँ पुरानो अर्थात् कोही एउटा व्यक्तिले हो यो त यस्तो भइरहेछ मार्केट घटिरहेछ भनिदियो भने उनको मनोबल गिर्नु गर्नु स्वाभाविक हो। तर हामी लगानीकर्ताहरू त्यस्तो हल्लाको पछाडि नलागिकन यथार्थ कुरा के हो। तिनै तहको निर्वाचन भइसकेको र मुलुकमा स्थायी सरकार आएकोले सरकारले बनाउने नयाँ नीति तथा कार्यक्रम यसले ल्याउने बजेट र गर्ने कामका आधारमा शेयर बजार निर्धारण हुने ढकालको भनाइ छ। उहाँले सरकारको ढुकुटीमा रहेको रकम बाहिर नआएको बैङ्कहरूमा तरलताको अभाव देखिएकोले शेयर बजारमा गिरावट आएको जानकारी दिनुभयो। लगानीकर्ताहरू अत्तालेकै अवस्था देखिन्छ अहिलेको सन्दर्भमा हेर्दाखेरि अत्तालिनुपर्ने केही पनि कारण छैनन्। अहिले भर्खरै मात्रै तपाईँको चुनाव सम्पन्न भए तिनवटा चुनावहरू सम्पन्न भए तिनवटा चुनावहरू सम्पन्न भएर नयाँ स्टेबल सरकार भर्खर निर्माणको चरणमा छ। पुरै मन्त्रीमण्डल पनि गठन भइसके अवस्था छैन। भर्खरै नवनियुक्त अर्थमन्त्री युवराज खतिवडा जस्तो एउटा बौद्धिक विद्वान अर्थविद हामीले अर्थमन्त्री पाएका छौँ। यस्तो अवस्थामा हामी हौसिने बेलामा चाहिँ हाम्रा लगानीकर्ताहरू चाहिँ आत्तिएको अवस्था देखियो। दोहोरो अङ्कले घटेको बजारमा 39.52 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। सो दिन 153 कम्पनीका 9,77,000 कित्ता सेयर किनबेच भएको छ। सोमध्ये सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 2,36,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। सोमबार ट्रेडिङ र होटल समूह बाहेक बाँकी समूहमा गिरावट आएका छन्। भूकम्पले ऐतिहासिक धरोहर धरहराको अस्तित्व नामेट बनायो। भूकम्पपछि फेरि धरहरा बनाउने योजना पनि बन्यो तर धरहरा कहिले बन्ने हो थाहा छैन। धरहरा बन्ने निश्चित त छैन, बरु धरहरा अगाडिको जमिनमा व्यावसायिक भवन बन्ने भने निश्चित भएको छ, तर त्यो पनि कुनै गुठीको जमिनमा। एक रिपोर्ट। भूकम्पमा धरहरा ढलेको 3 वर्ष बित्नै लाग्यो। यो बीचमा धरहरा बनाउने अनेक हल्ला सुनिए तर धरहरा कहिले बन्ने अझै थाहा छैन। बरु धरहरा अगाडि रहेको खाली जग्गामा 3 तले व्यापारिक भवन बनाउन थालिएको छ। स्थानीयले भने गुठीको जमिनमा व्यापारिक भवन बन्न लागेको भन्दै विरोध गरेका छन्। गुठीको जमिनमा व्यापारिक भवन बनाउन नहुनेमा जनप्रतिनिधिको पनि मत रहेको छ। काठमाडौँ महानगरका उपमेयर हरिप्रभा खड्कीले देशको गहना मानिएको राष्ट्रिय सम्पदा धरहराको जग्गा मिचेर घर बनाउने कार्य बन्द गर्नुपर्ने बताए। यदि सम्पदाको कुरा आउँछ भने म एक्लै भए पनि त्यो रोडमा उभिने चाहिँ म जहिले पनि तयार छु भनेर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि त
तपाईँहरू सम्पूर्णले नै देखिसक्नु भएको छ रानी पोखरी। त्यसैले चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, कुनै पनि सम्पदालाई ध्वस्त बनाउनुतिर म अगाडि कहिले पनि बस्न चाहन्न। मेरो पद यो जनताले दिएको पद हो, म जाहिर खाना आएको पद होइन। भीम मुक्तेश्वर गोठी संस्थानले मासिक रूपमा 2,70,000 भाडा लिने गरी खाली जग्गामा व्यावसायिक भवन निर्माण गर्न दिएको स्थानीयले आरोप लगाएका छन्। गुठी संस्थान व्यापारिक कम्पनी नभई सेवामुखी भएकोले पैसाको लोभमा परेर खाली जग्गामा भवन निर्माण गर्न दिनु गलत भएको वडा नम्बर 22 का अध्यक्ष चिन्काजी श्रेष्ठले जानकारी दिनुभयो। वास्तवमा गुठी संस्थानले यहाँको धर्म परम्परा संस्कृति पार्टी पौवालाई संरक्षण गर्नुभन्दा पनि बढी चाहिँ डेबिट क्रेडिट हेर्दो रहेछ र जिजी कम्पनीले चाहिँ नाफाखोर हो भइरहेको त यहाँ गुठीको साथीहरू छ कि छैन थाहा भएन। गुठीको थुप्रै मुद्दाहरूमा हाम्रो गुनासो छ, आर्मी कम्प्लेक्समा पनि त्यस्तै छ। गुठीले हिजो यो जग्गा आकाशबाट खसेको जग्गा त पक्कै होइन, यो घर बनाएको नाम के हो थाहा छैन, अहिलेसम्म हामी अनुमानमा छौँ। यो घर बनाउन लागेकोले भीमुक्तेश्वर गुठीले बनाउन लागेको हो, अरू मलाई थाहा छैन। किन नक्सा पास उहाँको नाममा छ र यो नक्सा पास तैँले किन गरिस् भन्ला फेरि है, यो नक्सा पास हामी चुनाव हुनु अगाडि नै वडाबाट यो पास भएर गएको रहेछ, सिफारिस भएर गएको रहेछ। ऐतिहासिक धरहरा क्षेत्रमा पुरातत्व विभाग, सडक, वडा कार्यालय र महानगरपालिकालाई समेत समन्वय नगरी व्यापारिक भवन बनाउन लागिएको स्थानीयले आरोप लगाएका छन्। टेन्डरको प्रक्रिया नपुराई चोर बाटोबाट नक्सा पास गरी भवन निर्माण स्वीकृत गर्ने निकायलाई कारवाही गर्नुपर्ने राष्ट्रिय सम्पदा बचाउ अभियान स्थानीय सङ्घर्ष समितिका अध्यक्ष रामेश्वर शिवाले माग गरे। धरहरा ढलेको 34 महिना बितिसक्दा पनि त्यो ऐतिहासिक सम्पदा निर्माण नगर्ने, धरहराको खुला क्षेत्र मिचेर व्यापारिक भवन बनाउने कार्य सम्पदामाथि द्वन र भ्रष्टाचारको गन्ध आइरहेको हुँदा यो कार्य तत्काल रोक्न हामी सरकारवालाहरूलाई निकायहरूलाई अनुरोध गर्दछौँ। स्थानीयवासी र जनप्रतिनिधिहरूले कुनै पनि हालतमा राष्ट्रिय सम्पदाको जग्गा मिचेर भवन निर्माण गर्न नदिने भन्दै जबरजस्ती गर्न खोजे चुप लागेर नबस्ने चेतावनी दिएका छन्। गुठीले भवन निर्माणका लागि जग्गा वरपरका स्थानीयलाई सामान्य टहरा निर्माण गर्न लागेको भन्दै रातारात भवन निर्माणको कार्य अघि बढाइरहेको छ। News 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेको साथमा टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट। एक नम्बर प्रदेश सरकारले चैत 15 गतेदेखि असार मसान्तसम्मका लागि पूरक बजेट ल्याउने तयारी गरेको छ। संविधान अनुसार केन्द्र सरकारले जेठ 15 गते र प्रदेश सरकारले असार 1 गते बजेट ल्याउनु पर्दछ। बजेट अभावमा प्रदेश सरकारका कुनै पनि काम नदेखिएको र विकास सहित आपतकालीन काम समेत प्रभावित भएकोले आर्थिक र विनियोजन विधेयक ल्याउन लागि आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले जानकारी दिनुभयो। हामी त अहिले एकदम तीव्र गतिबाट स्थानीय तहको पारिश्रमिक निर्धारण गर्ने समिति बनिसकेको थियो, त्यो समितिले काम गरेको गर्दैछ, हामी चाँडै चाहिँ यो संसदमा लगेर पास गर्छौँ। एक दोस्रो कुरा चाहिँ हामीले संसद खुल्ने बित्तिकै अथवा 7 गते 8 गते यही आसपासमै हामीले आर्थिक विधेयक चाहिँ र खर्च विधेयक विनियोजन विधेयक सबै चाहिँ अहिले हामीलाई जरुरी विधेयकहरू चाहिँ हामी संसदमा लैजान्छौँ। एक नम्बर प्रदेश सभाले असार मसान्तसम्मका लागि आर्थिक कार्यविधि विधेयक ल्याउने सैद्धान्तिक सहमति दिइसकेको छ। चैत 7 गतेदेखि पुनः चल्ने प्रदेश सभा बैठकमा आर्थिक र विनियोजन सहित आवश्यक विधेयक पारित गर्ने तयारी भएको छ। बागलुङको जैमिनीमा निर्माणाधीन ठेउले खोला जलविद्युत आयोजना मुआवजा वितरण समस्याका कारण समस्यामै परेको छ। मुआवजा विवादका कारण आयोजनाले विद्युत उत्पादन सुरु गर्न सकेको छैन। ठेउले खोला जलविद्युत आयोजनाबाट 30 व्यक्तिको 33 रोपनी जमिन प्रभावित क्षेत्रमा परेको छ। ती मध्ये जग्गा धनी खगेश्वर शर्माले अस्वाभाविक मुआवजा दावी गरेका कारण विद्युत उत्पादन रोकिएको आयोजनाले जानकारी दिएको छ। एक व्यक्तिका कारणले 1.5 मेगावाट क्षमताको जलविद्युत उत्पादन प्रभावित भएको हो। मुआवजा विवाद मिलाउन सरकारवाला पक्षले पहल नगरेका कारण समस्या उत्पन्न भएको आयोजना पक्षले आरोप लगाएको छ। यस्ता आयोजनामा सानातिना विवाद आउनु स्वाभाविक कुरो हो, तर एकजना व्यक्तिको व्यक्तिगत महत्त्वाकांक्षाको कारणले गर्दा आयोजनालाई प्रभावित पार्नु त्यो चाहिँ राम्रो पक्ष होइन। जुन कुरालाई हाम्रो स्थानीय सरकार, त्यहाँका स्थानीय बुद्धिजीवीहरू त्यो मिलेर सर्ट आउट गर्नुपर्ने अवस्था हुनुपर्ने। आयोजना प्रभावित खगेश्वर शर्माको 3 रोपनी जमिनमा 16 मिटर पाइप बिछ्याउन बाँकी छ, जसका लागि शर्माले 1,05,00,000 रुपियाँ मुआवजा माग गरेका छन्। आयोजना प्रभावितलाई प्रति रोपनी 3,60,000 रुपियाँ प्रदान गर्ने सहमति भएको थियो, तर शर्माले 1,05,00,000 रुपियाँ माग गरेपछि
काम रोकिएको हो। 26,50,00,000 निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि मुआवजा लगायतका समस्याका कारण लागत 34 करोडभन्दा बढी पुग्ने आयोजनाले दावी गरेको छ। मेजोरिटी पार्टनरहरू थिए, ती पार्टनरहरूबाट चाहिँ नि आयोजनालाई अगाडि बढाउने नबढाउने भन्ने सम्बन्धमा खासै क्लियर चाहिने रोड म्याप पाइदिएन र म त एउटा माइनोरिटीमा थिएँ। पछि यही क्रममा गर्दाखेरि त्यो आयोजना पनि उहाँहरूले खै गर्ने नगर्ने भन्ने दुधारमा परेको स्थितिबाट हामी लगायत हाम्रो टिमले चाहिँ यो आयोजना हामीले इन्भेस्टमेन्ट गरिसक्यौँ। यो आयोजना सम्पन्न भएपछि बागलुङ नगरपालिका, जैमिनी नगरपालिका र बरेङ गाउँपालिकामा विद्युत विस्तारमा सहजता हुने बताइएको छ। तर निर्माण सम्पन्न हुने क्रममा उत्पन्न मुआवजा विवादले विद्युत उत्पादन हुने समय पछि धकेलिएको छ। बिजनेस न्यूज बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। पोखरामा 2 दिने बिजनेस मिटको आयोजना सम्पन्न भएको छ। पर्यटन व्यवसायीहरूलाई आधारभूत सेवाबारे जानकारी गराउने मुख्य उद्देश्यले कार्यक्रमको आयोजना गरिएको थियो। पोखरामा 2 दिने बिजनेस मिटको आयोजना सम्पन्न भएको छ। पर्यटन व्यवसायीहरूलाई आधारभूत सेवाबारे जानकारी गराउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको हो। पोखराका पर्यटन व्यवसायीहरूलाई आधारभूत सेवाबारे जानकारी गराउँदै 2 दिने बिजनेस मिट सम्पन्न भएको छ। युवा उद्यमीको समूह वान स्टप सोलुसन प्रालीद्वारा आयोजित उक्त बिजनेस मिटमा हस्पिटालिटी बिजनेसमा लागेका व्यवसायीलाई आवश्यक पर्ने सबै खालका सेवाबारे जानकारी दिइएको थियो। पोखरामा पहिलो पटक बिजनेस मिटको थालनी गरेको आयोजकले जनाएको छ। उनीहरूले व्यवसाय सञ्चालन गर्न चाहने व्यवसायीलाई एकै छानामुनि सबै प्रकारका सेवा दिने उद्देश्य रहेको जानकारी दिएका छन्। जसलाई अब अहिले आएर जुनियर लेभलबाट एउटा आम जेनरल लेभलको मान्छे भनौँ, एउटा रेसिडेन्ट डेभलप गर्नेदेखि लिएर कमर्सियल फिल्डसम्मकोहरूलाई सबैलाई आवश्यक पर्ने चिज एउटै वान स्टप एउटै बिल्डिङभित्र हामीले दिने एउटा सोल्युसन निकालेको छौँ। यस्ता आयोजना देशका अन्य सहरमा पनि थालनी गर्नुपर्ने आयोजकहरू बताउँछन्। व्यवसायीहरूले निर्माणदेखि व्यवसाय सञ्चालन गर्दासम्म धेरै ठाउँमा सेवा लिन जान नपरोस् भन्ने उद्देश्यले युवा उद्यमीले यो प्रयास थालनी गरेको बताइएको छ। पोखरा सुरुदेखि नै नेपालको यस्तो अभिन्न अङ्ग छ जसलाई एउटा माउन्टेन्सको हिसाबमा, लेक्सको हिसाबमा, नेचुरल ब्युटीको हिसाबमा, एउटा क्लिनलीनेसको हिसाबमा ले गर्दाखेरि जुनसुकै टुरिस्ट नेपाल आइरहेछ उसले एउटा क्वालिटी प्लेसको हिसाबमा पोखरालाई सुरुदेखि नै चिनिरह्यो। अनि पोखरामा पोटेन्सियलिटीको कुरा गर्दाखेरि पोखरा काठमाडौँको पछि एउटा यस्तो सिटी छ जसलाई भनौँ न स्ट्यान्डर्ड वाइज, तपाईँको स्ट्यान्डर्ड अफ लिभिङ वाइज, मान्छेको व्यवहार वाइज, हस्पिटालिटीको लागि पोखरा सुरुदेखि नै इट्स भेरी फेमस। सो अवसरमा पोखरामा पर्यटन व्यवसाय सञ्चालन गरेका व्यवसायीको उपस्थिति रहेको थियो। पछिल्लो समय पोखरामा पर्यटन व्यवसायमा लगानी बढ्दै गइरहेको छ। पोखरामा ठुला र मध्यम स्तरका धेरै होटल र रिसोर्ट निर्माण हुने क्रम बढ्दो छ। वान स्टप सोलुसनमा इन्टेरियर डिजाइन, लाइट, सुरक्षा प्रविधि, भान्साका सामग्री, मार्केटिङ र ई कमर्स जस्ता सेवा प्रदान गर्ने युवा उद्यमीहरू रहेका छन्। गैंडाकोटको नारायणी नदी किनारमा अन्तर्राष्ट्रिय सांस्कृतिक उत्सव कार्यक्रमको आयोजना गरिएको छ। एभरेस्ट नेपाल कल्चर ग्रुप र कल्चर मिडिया सह यात्रा नेपालको आयोजनामा भएको अन्तर्राष्ट्रिय सांस्कृतिक उत्सवमा विभिन्न देशका लोक सांस्कृतिक झलकहरू प्रस्तुत भएका थिए। नेपालमा यस प्रकारको उत्सवको 9 संस्करण गैंडाकोटमा आयोजना गरिएको हो। कार्यक्रममा सहभागी हुन बङ्गलादेश, कोस्टारिका, एस्टोनिया, ग्रिस, भारत, इन्डोनेसिया, इजरायल, इटली, मलेसिया, टर्की लगायतका देशका 200 बढी लोक कलाकारहरू जम्मा भएका थिए। गैंडाकोट नगरपालिकाका प्रमुख छत्रराज पौडेलले गैंडाकोटमा अन्तर्राष्ट्रिय लोक सांस्कृतिक उत्सव हुनु आफैमा सुखद र गौरवको विषय भएको बताउनु भयो। उत्सव अघि गैंडाकोटका विभिन्न स्थानबाट विभिन्न देशका छाकी सहितको र्याली निकालिएको थियो। उत्सवको उद्घाटन काठमाडौँको राष्ट्रिय नाचघरमा फागुन 18 गते भएको थियो। धादिङ, चितवन, कास्की लगायतका स्थानमा गरी सप्ताहव्यापी कार्यक्रम हुनेछ। बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। शेयर बजार ओह्रालो लाग्ने क्रम जारी। विभिन्न संशयका कारण शेयर किन्न ब्रोकर अफिस पुग्ने लगानीकर्ता शेयर बेचेर फर्किन थाले। भूकम्पले अस्तित्व नै नामेट बनाएको धरहरा बन्ने अत्तोपत्तो नभए पनि धरहरा अघि व्यावसायिक भवन बन्दै गुठीको जग्गामा भवन बनाउन नदिन आग्रह। एक नम्बर प्रदेश सरकारले सहित 15 गतेदेखि असार मसान्तसम्मका लागि पूरक बजेट ल्याउने तयारी गर्दै बजेट अभावमा प्रदेश सरकारका काम नदेखिएको र विकाससहित आपतकालीन काम समेत प्रभावित। मुआवजा विभागका कारण बागलुङको छेउले खोला जलविद्युत आयोजना प्रभावित। आयोजनाको लागत मूल्य 26 करोडबाट बढेर 34 करोड पुग्यो। र गैंडाकोटको नारायणी नदी किनारमा अन्तर्राष्ट्रिय सांस्कृतिक उत्सव कार्यक्रमको आयोजना। उत्सवमा विभिन्न देशका लोक सांस्कृतिक झलकहरू प्रस्तुत हुने। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट
www.news24nepal.com हेर्नुहोला। फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।